हेलो गाइज व्हाट्स अप एन्ड वेलकम ब्याक टु माई अनदर भिडियो। अनि आजको भिडियोमा चाहिँ म हजुरलाई सिकाउँदैछु ब्ल्याक स्याडो कसरी बनाउने आफ्नो मोबाइलमा। भिडियो स्किप नगरिकन हेर्नु। सबभन्दा पहिला हजुरले मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गर्नु अनि प्रेस गर्नु त्यो बेल आइकन बटनलाई पनि। ब्ल्याक स्याडो बनाउनको लागि हजुरले पिक्सल ल्याब ओपन गर्नु यसरी। अनि पिक्सल ल्याब खोलिसकेपछि ओके यसलाई म डिलिट गर्छु पहिला। हजुरहरुको यसरी खोलिन्छ हैन पिक्सल ल्याब। अनि हजुरहरु यहाँ थिम जाने यसमा अनि ट्रान्सपेरेन्टमा गइसकेपछि प्लसको आइकनमा अनि प्लसको आइकनमा गइसकेपछि सेप हजुरको यो व्हाइट कलरमा छ भने अब कस्तो कलरमा बनाउने हो त्यसलाई कलर सिलेक्ट गर्नुपर्छ यहाँबाट। ओके यो म यहाँ यसरी गए। अब मेरो चाहिँ अहिले व्हाइट छ भने हैन यसमा गएर मैले बनाउनु छ ब्ल्याकमा भने। ओके अब मेरो अनि यसलाई चाहिँ म ट्रान्सपेरेन्ट बनाउँछु है त। यसलाई चाहिँ मैले यसरी ट्रान्सपेरेन्ट बनाएँ हेर्नु। यो चाहिँ मेरो भयो अब ट्रान्सपेरेन्ट हैन। ओके गर्ने अनि यसको साइज यसरी बढाइदिने हो क्या हजुरलाई। ओके यो भयो मेरो ट्रान्सपेरेन्ट हैन। अनि यसलाई गर्ने अब सेभ गर्नको लागि यहाँ जाने सेभ इमेज अनि कस्टम अल्ट्रा एचडी। ओके यो भयो मेरो सेभ भयो हैन। अनि सेभ भइसकेपछि चाहिँ म यसलाई अप्लाई गरेर देखाइदिन्छु है मेरो फोटोमा। ओके यसलाई म डिलिट गरिदिएँ। अब यहाँ मेरो म अप्लाई गरेर देखाउँछु हजुरलाई कुनै एउटा फोटोमा। यहाँ मेरो फोटोमा एड गरेर अप्लाई गरेर देखाउँछु त। ओके गाइज किप वाचिङ है। बस अब 1 मिनट हो बस। त्यसपछि म गएँ डाउनलोडमा यो मेरो इमेज आयो यहाँ थिम। अनि यो मेरो इमेज यहाँ थिम आयो यसरी। ओके मैले एड गरेँ हैन यो मेरो इमेज। अब यहाँ थिम म हल्का हजुरलाई मेरो अघि भर्खर बनाएको ब्ल्याक स्याडो एड गरेर देखाइदिन्छु है त। त्यो चाहिँ हजुरको पिक्सल ल्याबमा हुन्छ हैन। यसरी गएर हजुरले पिक्सल ल्याब खोल्ने अनि पिक्सल ल्याबमा गएर ओके गरिदिने। यो मेरो फर्स्टमै छ यो मेरो भयो ब्ल्याक स्याडो। अब यस्तोरै हुन्छ यसको लेन्थ चाहिँ हजुरले यहाँबाट यसरी बढाउनु पर्छ है यसरी बढाएर राख्ने। ओके हेर्नु हजुरले यसरी नै बनाउने हो। अनि भिडियो लास्टसम्म हेरिदिनु भएको सम्पूर्णलाई थ्याङ्क यू सो मच धन्यवाद धेरै धेरै। अनि च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु प्रेस गर्नु त्यो बेल आइकन बटनलाई पनि। अनि यस्तै ट्युटोरियलहरू हेर्नको लागि चाहिँ नि मेरो च्यानलमा चाहिँ नि कनेक्ट भएर बस्नु होला। अनि थ्याङ्क यू सो मच वन्स अगेन लभ यु अल बाई।